नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। नेकपाका दुई समूह आफू वैधानिक हुँ र आफू राम्रो हुँ भन्ने पक्षमा सडकदेखि सरकारसम्म रहेर आफ्नै तर्क बलियो गर्ने प्रयासमा रहेका छन्। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेताहरूले पनि अर्को समूह दाहाल नेपाल समूहको आन्दोलनमा जे जस्ता कुराहरू उठेका छन्, जे जस्ता आरोप लागेका छन्, त्यसको खण्डन गर्न खोजेको प्रयास पनि देखिएको छ। तर मुलुक कतातिर जान्छ भन्ने विषय भने सर्वोच्च अदालतको निर्णयकै पर्खाइको विषय बनिरहेको छ र अब मुलुकले कसरी निकास पाउला त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी रणनीति योजना, उहाँलाई विश्वास गर्नुपर्ने आधार के हुन्, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रधानमन्त्री समेत रहनुभएका केपी ओली समूहका नेता पूर्व मन्त्री महेश बस्नेत आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब यहाँले पछिल्लो समय केपी ओली तुलनात्मक रूपमा राम्रो हुन्, उहाँले राष्ट्रघात गर्नुहुन्न, अर्को समूहले गर्यो भन्ने तर्क गर्दै आउनु भएको छ। अहिले ठिक्क कस्तो परिस्थितिमा पुग्नुभयो? केपी शर्मा ओलीको यो संसद विघटनको कदम असंवैधानिक भनेर सर्वत्र आलोचना हुँदा यहाँले चाहिँ मान्नुहुन्न त्यो कुरा? अब असंवैधानिक भन्ने कुराको व्याख्या चाहिँ कुनै एउटा बिग हाउसको मिडियाले गर्ने होइन। त्यो व्याख्या सोसियल मिडियामा अभिव्यक्त विचारहरूले गर्ने पनि होइन, जो चाहिँ स्वस्फूर्तभन्दा नियोजित बढी छन्। त्यो व्याख्या चाहिँ सडकमा जम्मा भएका निश्चित उद्देश्य प्राप्तिका व्यक्तिहरूले गर्ने होइन। त्यो व्याख्या गर्ने भनेको अहिले तपाईँले जसरी भूमिका बाँध्ने क्रममा भन्नुभयो, त्यो भनेको सम्मानित न्यायालयले गर्ने हो। हामी कानुनी राज्यको पक्षमा भएको हुनाले त्यो फैसलालाई हामीले कुर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ, संसद विघटनको प्रक्रियामा प्रधानमन्त्रीजी कसरी पुग्नुभयो, त्यो बाहेक अरू विकल्पहरू थिए कि थिएनन्? सदनमा नयाँ सरकार बन्ने सम्भावना थियो कि थिएन? हिजो संविधान निर्माण गर्दा राजनीतिक अस्थिरताको त्यो दुष्चक्रबाट हामी यति वाक्क दिक्क भएका थियौँ कि 70 वर्षसम्म पनि स्थिर सरकार नबनेको यो चरणलाई सम्बोधन गर्नको निमित्त प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर प्रचण्ड कमलले वकालत गर्नुभयो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर झलनाथ माधव कमल लगायतको नेकपा एमाले त्यो वकालत गर्यो। तर के भइदियो त भन्दाखेरि चाहिँ एउटा पावर ब्यालेन्स गर्नुपर्ने भएको हुनाले कङ्ग्रेससँगको सहकार्यमा हामीले संसदीय दललाई स्वीकार्यौँ। त्यो स्वीकार्दै पनि 2 वर्षसम्म चाहिँ सरकार बनेको 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव ल्याउन नपाइने भन्ने कुरा पनि हामीले गऱ्यौँ। भनेपछि के भयो त भन्दाखेरि पार्टी एकताको प्रक्रियामा आइसके पछाडि 2 वर्ष कहिले होला र सरकार फेर्ने भन्ने मोडलिटीमा चाहिँ हाम्रो चाहिँ प्रचण्ड कमल लाग्नुभयो होइन। र संसदमा अर्को वैकल्पिक व्यवस्था अथवा अर्को वैकल्पिक सरकार बन्ने सम्भावना नभएको स्थिति, दलभित्र यति ठुलो अन्तर्विरोध भएको कि संसदीय दलमा अविश्वास प्रस्ताव नलगाइकन संसद सचिवालयमा अविश्वास प्रस्ताव ल्याउनु पर्ने स्थिति। यदि उहाँहरू साँच्चीकै बहुमत हुनुहुन्थ्यो भने उहाँले संसदीय दलमा अविश्वास प्रस्ताव ल्याउनु पर्थ्यो। संसद सचिवालयमा प्रस्ताव आउने डरले नै प्रधानमन्त्रीले पद जोगाउन यो कदम चाल्नुभयो, संसद विघटनको कदम भन्ने आरोप छ नि। कता कता अविश्वासको प्रस्ताव ल्याउने, राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी पनि उहाँहरूको भित्री रूपमा छ भन्ने चर्चा पनि चलिसकेको थियो। डरले होइन। डरले किन होइन भने संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएको भए प्रधानमन्त्री त्यसलाई फेस गर्ने भन्ने सोचका साथ हुनुहुन्थ्यो र त्यो एकदम सहज ढङ्गले फेस पनि हुन्थ्यो। संसदीय दलमा अल्पमतमा परिसके पछाडि उहाँहरूले संसद सचिवालयमा अविश्वास प्रस्ताव ल्याउन खोज्नुभयो। त्यो पनि कोसँग त भन्दा रामचन्द्र पौडेल, बाबुराम भट्टराई र उपेन्द्र यादवसँग सल्लाह गरेर ल्याउन खोज्नुभयो होइन। पार्टीको आन्तरिक जीवनमा बाह्य शक्तिहरूसँग मिलेर जब आक्रमणको प्रयास भइसके पछाडि उहाँले संसद विघटनको प्रक्रियामा जानुभयो। काङ्ग्रेसको आधिकारिक निर्णयले के फैसला गर्यो भने हामी 5 वर्षसम्म चाहिँ नि प्रतिपक्षमा बस्छौँ, जनताले दिएको म्यान्डेट यो हो। त्यस भएकोले हामी कुनै सरकार बनाउने खेलमा छैनौँ र प्रचण्ड कमरेडलाई बनाउनको निमित्त केपी ओलीले ढाल्ने हाम्रो लाइन होइन भनेर काङ्ग्रेसको संस्थापन पक्षले त्यो खालको चाहिँ नि धारणा बनाइसकेको अवस्थामा रामचन्द्र पौडेललाई उचाल्ने र यता राजपाको पनि मूलत संस्थापन पक्ष नै भनौँ, अहिले कुन संस्थापन कुन हो भने छुट्टै त छैन। महन्त ठाकुरहरूले चाहिँ नि त्यो प्रक्रियामा हामी सामेल हुँदैनौँ भनिसके पछाडि मैले अहिले पनि भने यी 3 जना पात्रहरूसँग मिलेर सम्बन्धित ती पार्टीहरूको पनि फरक खालको मतहरू लिने र यो पार्टी पनि फरक भनेपछि फेरि पनि राजनीति चाहिँ नि विकृति विसङ्गतिको श्रृङ्खलामा जाने भयो। 52 साल पछाडिको जुन दुष्चक्रमा गयो त्यो दुष्चक्रमा जाने हो भन्ने भइसके पछाडि प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो र संसद विघटन गरिसके पछाडि नयाँ जनादेश लिने कुरा नै आजको परिवेशमा सबभन्दा उपयुक्त परिस्थिति हो, जसले लोकतन्त्रलाई यसो दाबी गरिरहँदा
प्रधानमन्त्रीको संसद विघटनको कदमले नै अस्थिरता र रक्तपाततर्फ मुलुकलाई उन्मुख गर्दैछ भन्ने अभिव्यक्ति त सबै दलका नेताहरूले दिइराखेका छन् नि। त्यो त दुईटा कुरा हुन्छ, एउटा देखाउने कुरा हुन्छ, एउटा चाहिँ नि आत्माको कुरा हुन्छ। आज प्रतिपक्षीय दलहरू, मूलतः प्रमुख प्रतिपक्षीय सहितका दलहरू आन्दोलनको देखावटी स्वरूपमा प्रकट भइरहेका छन्, तर भित्री कुरा के छ त भन्दा निर्वाचनको तयारी गरिरहेका छन्। र आज मात्रै पनि नेपाली काङ्ग्रेसका सभापति र महामन्त्री बसेर निर्वाचनको तयारी गर्ने सन्दर्भमा जानुभयो र अस्ति कङ्ग्रेसलाई त स्वाभाविक रूपमा मध्यावधि निर्वाचनमा गयो भने राम्रो मत ल्याउन सक्छु भन्ने एउटा विश्वास छ, नेकपा फुटको फाइदा हुन्छ। अर्को कुरा, देउबालाई एउटा दाग जस्तै लागेको छ, देउबाको कार्यकालमा कङ्ग्रेस इतिहासकै कमजोर भयो भनेर। देउबा सभापति हुँदा नै यो निर्वाचन भयो भने देउबाले पनि त्यो अवसर पाउनुहुन्छ, म पार्टी हाँक्ने व्यक्ति हुँ भन्नलाई। तर ओलीसँग साँठगाँठ छ देउबाको, मुलुकभन्दा माथि पद जोगाउन भन्ने कुरा छ नि यहाँनिर। अब साँठगाँठ भन्दा पनि एजेन्डाका सन्दर्भमा उहाँहरूको बिचमा कतिपय साझा अवधारणा बनेको जस्तो लाग्छ। संवैधानिक परिषदको जुन रिक्तता थियो त्यसलाई चाहिँ नि सुचारू गर्ने र संवैधानिक आएका पदहरूलाई फुलफिल गर्ने कुरामा उहाँहरूको बिचमा एउटा मौन सहमति भएको अथवा चाहिँ नि अप्रत्यक्ष ढङ्गले समझदारी बनेको जस्तो लाग्छ। त्यसै गरी निर्वाचनका सन्दर्भमा र संशोधन विघटनका सन्दर्भमा पनि उहाँहरूको बिचमा केही समझदारी भएको हुनुपर्छ भन्ने निर्वाचनमा कङ्ग्रेस जान्छ भन्ने कुरा यहाँहरूलाई विश्वास छ? होइन, कङ्ग्रेस पनि जान्छ, राजपा पनि जान्छ, होइन एकल जान्छ कि गठबन्धन गरेर जान्छ कि भन्ने कुरा एउटा अन्यलता थियो। कङ्ग्रेसले अस्ति हामी आन्दोलन पनि एक्लै गर्छौँ, निर्वाचन पनि एक्लै गर्छौँ भन्नुको मतलब संसद पुनर्स्थापना गरेर गठजोड गरेर नयाँ सरकार बनाउने यो फोरी खेलमा हामी जाँदैनौँ, त्यो चाहिँ नेपालको अभ्यास हो, असफल अभ्यास हो भन्ने सन्देश सभापतिज्यूले दिइसक्नु भएको छ। र आज सभापति र उहाँहरूको महामन्त्री एक ठाउँमा बसेर गरेको निर्णय भनेको सायद दुवै टिमको चाहिँ त्यो साझा निर्णय हो भन्ने मलाई लाग्छ। र लोकतन्त्रमा आवधिक निर्वाचनलाई अस्वीकार गर्ने र जनताको मतलाई अस्वीकार गर्ने नेता चाहिँ कसले गर्छ त भन्दा कि ऊ लोकतन्त्रप्रतिको उसको यो बकुल्ले भक्ति भन्छ क्या, बकुल्ले ध्यान भन्छ। बकुल्ले ध्यान भनेको चाहिँ बकुल्ले खेतमा बसिरहेको हुन्छ अरे, त्यो गौँडालाई किरा नदेखुन्जेल ध्यान गरे जस्तो गर्छ। जब त्यो देख्छ नि क्वाप्प खान्छ अरे क्या। अब कि चाहिँ लोकतन्त्रप्रतिको बकुल्ले भक्ति भएकाहरूले कुरा भनिरहेका छन् कि चाहिँ आफू निर्वाचन क्षेत्र कमजोर भएको महसुस गरेकाहरूले भनिरहेका छन्। अब निर्वाचनमा मैले जाँदाखेरि म निर्वाचन हार्ने स्थिति छ, बरु त्योभन्दा 2 वर्ष आफ्नो चाहिँ जुन निर्वाचन जितेको चाहिँ सांसद भइरहेको लोगोलाई चाहिँ उपयोग गरौँ भन्ने ढङ्गले गरेको। त्यही भएर निर्वाचन भनेको चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो र जनमतलाई हामीले सम्मान गर्नुपर्छ। प्रधानमन्त्रीकै भाषामा भन्नुपर्दा नराम्रा मान्छेहरूले नेपालको चाहिँ नि शासकीय व्यवस्थामाथि हालिमुहाली जुन गर्नु खोजे त्यसमा चाहिँ जनताको मेन्टल लिएर जान्छु र जनताको बिचमा म जान्छु भन्ने ढङ्गले जुन गर्नुभयो, मलाई लाग्छ यसलाई सर्वोच्च सम्मानित सर्वोच्च अदालतले पनि यो भावना बुझ्छ भन्ने यहाँहरूको कुरा। अलिकति अगाडिको प्रसङ्गमा जोडे, प्रचण्ड 2-2.5 वर्षमा प्रधानमन्त्री हुन्छु भन्ने कुरा पर्खेर बस्नु भएको थियो भन्ने कुरा त कसरी पनि ठिक लाग्दैन भने यही गत भदौ 26 गते नेकपाको स्थायी कमिटी बैठकको निर्णयमा जुन 29 गते सार्वजनिक भयो 2 अध्यक्षको हस्ताक्षर सहित 5 वर्ष प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् म पार्टी चलाउँछु भन्ने कुरामा त उहाँले हस्ताक्षर गरेको कुरा जगजाहेर छ नि। त कसरी लोभी हुनुभयो प्रधानमन्त्रीका लागि? यस्तो छ, त्यसलाई अलिकति ब्याकग्राउन्डतर्फ म तपाईँलाई फर्काउँछु। होइन, हामी गठबन्धन गऱ्यौँ, गठबन्धन गर्नुको पछाडि हाम्रा राम्रो कुरा त माओवादी पनि उसले जुन विचार बोकेको थियो सशस्त्र सङ्घर्षको रणनीतिक कुरा थियो, उसका चाहिँ नि एकदलीय तानाशाही स्थापित गर्ने, मूलतः सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने उसका सपनाहरू थिए, बाँडेको थियो। होइन, जातीय राज्य निर्माण गर्ने कुरा थिए, यी सबै कुरा असफल भएका थिए। मूलतः केपी ओलीले नै यो असफल बनाउनु हो भन्ने उनीहरूको बुझाइ थियो। त्यस पछाडि कङ्ग्रेससँगको उहाँहरूको सहकारी पनि त्यति फलदायी भएन। कङ्ग्रेससँग सहकारी गर्दा पनि भरतपुरमा आफ्नो सुपुत्रीलाई जिताउनको निमित्त उहाँले सूर्य चिन्नवाला देवी ज्ञावलीको मत पर्याप्त दुरुपयोग गर्नु परेको, च्यात्नु परेको स्थिति थियो। होइन, र उहाँहरूको पार्टीमा चाहिँ नि आउँदो निर्वाचनमा धेरै कमजोर हुन्छ भन्ने विश्लेषण चाहिँ आइरहेको थियो। 10-12 सिटभन्दा जित्दैन भन्ने तहको विषय आइरहेको थियो। यता हामीलाई पनि के लागेको थियो भने अब तेस्रो शक्तिको रूपमा प्रचण्ड उदय हुने कुराले यदि बाइ द वे एमाले बहुमत नपाउने स्थिति भयो भने त फेरि अनेक खालका चर्खेल हुन्छ, फेरि राजनीतिमा चाहिँ अनेक दाउपेचका खेल हुन्छ। त्यसो हुँदाखेरि गठबन्धन गरौँ र मूलतः यो एउटा आतङ्कवादलाई समेत पछ्याएको भ्रष्टाचारदेखि राष्ट्रघातदेखि अनेक खालका चाहिँ आरोप खेपेका कमरेड प्रचण्डलाई पार्टीभित्र एकताबद्ध बनाएर सही दिशामा लान पनि सकिन्छ, कम्युनिस्ट आन्दोलन अर्को धारले समेट्न सकिन्छ भन्ने केपी ओलीको
मनसाले पार्टी एकता चाहिँ धेरै नेताहरूलाई छलफल नगरिकन भयो। तर के भयो भन्दा चुनावी परिणामले त्यो एकता भाँडिने हो कि जस्तो पनि देखियो उहाँ जुन हाम्रो गठबन्धन थियो। किन भन्दाखेरि एमालेलाई 14 सिटको घटी आयो, बहुमत आएन। काङ्ग्रेसले प्रचण्डलाई 5 वर्षसम्म हामी लिखित रूपमा निर्णय गरिदिन्छौँ भनेर अल्मलायो। त्यतिखेर उपेन्द्र यादवको पार्टी जो 15 सिट प्राप्त गरेको थियो उसले चाहिँ नि एमालेसँग सत्ता गठबन्धन गर्ने कुराको टुङ्गो नलागुन्जेलसम्म पार्टी एकता भएन। जब त्यो टुङ्गो लगाइसके पछाडि पार्टी एकताको प्रक्रिया सुरु भयो। तर प्रचण्ड कमरेडको पदलोलुप्त कसरी त्यहाँ प्रकट भयो भने पहिलो चाहिँ मन्त्रीमण्डलमा उहाँले आफ्नो मन्त्री दिनु भएन, लालबाबु र थम्माए मात्रै मन्त्री बन्ने स्थिति बन्यो होइन। र पछि उहाँ दुईवटा कारणले कन्फ्युज हुनुभयो। एउटा केपी शर्मा ओलीले आधा कार्यकालको लागि उहाँलाई सहमति गरिदिनु भयो, किनभने बृहत कम्युनिस्ट आन्दोलनको एकताको लागि यो कुरा गर्नुपर्छ भन्ने उहाँको बुझाइ भयो। दोस्रो चाहिँ नि स्वास्थ्यकर्मीहरूले चाहिँ दोस्रो पटक मृगौला फेर्ने कुरा चाहिँ केपी ओली बाँतेसम्म चाहिँ एकदम कम छ। त्यसो हुँदाखेरि अब यो सिङ्गो कम्युनिस्ट आन्दोलनको चाहिँ नेतृत्व तपाईँको हातमा आउँछ भनेर दिवाकर शर्मा लगायतका प्रभाकरहरूले जुन ढङ्गले कन्भिन्स गर्नुभयो भन्ने कुरा पनि आयो। भनेपछि उहाँले त्यो मानेमा त्यो कुरा मान्नुभयो। पछि भदौ 26 गते पनि उहाँले किन त्यो मान्नुभयो भने त्यसपछि लगत्तै उहाँ चाहिँ मृगौला ट्रान्सप्लान्ट गर्नको लागि टिचिङ होस्टेल जानुभयो होइन। अब केपी ओली बाँच्दैन भन्ने मनसाका साथ उहाँहरू आउनुभएको थियो। जब केपी ओलीको त्यो सफल भएर 7 दिन पछाडि एकदम हिँड्न थाल्नुभयो, 7 दिन पछाडि एकदम गतिविधि थाल्नुभयो, बैठक बोलाउनु भयो होइन। त्यसबाट बुझिन्छ नि त्यो अपरेसन गरेर त्यो गम्भीर भएर आएको बिरामी प्रधानमन्त्रीको सोफा जुन ढङ्गले सार्ने काम भयो त्यसको मतलब उहाँहरू माधव नेपालले सारे भनेर भन्ने कुरा छ। माधव कमरेडले भन्नुभयो तर उहाँहरूको साझै कुरा थियो नि त्यो कुरा। टिचिङसम्म भेट्न जानु भएको कुरा त्यो एउटा सौहार्दता देखिन्थ्यो। जे जस्तो भए पनि केपी ओलीले यहाँले पनि स्वीकार गर्नुभयो ठिकै छ 2.5 वर्ष आलो पालो गरी सरकारको नेतृत्व गराउँला भन्ने सहमति गर्नु भएपछि मै 5 वर्षको प्रधानमन्त्री हुँ भनेर उहाँले लालमोहर लाए जस्तो किन भन्नुहुन्छ त? त्यो त केपी ओलीले भन्नु भएन, त्यो त प्रचण्ड कमरेडले नै भन्नुभयो। के कुरा सहमति भयो भने 70 वर्षदेखिको राजनीतिक इतिहासमा स्थिर सरकार बनाउने त्यो अवसर नेकपाले पहिलोचोटि प्राप्त गरेको छ। हिजो काङ्ग्रेसले पटक पटक प्राप्त गरेको अवसरलाई गुमायो होइन। हामीले पहिलोपटि गरेका छौँ, यसलाई जोगाउनुपर्छ। यो जोगाउनको निमित्त प्रधानमन्त्रीले के भन्नुभयो भने चैतमा महाधिवेशन गरौँ। यदि चैतमा गर्न भ्याइँदैन भने ठिक छ, त्योभन्दा अगाडि पनि गर्न सकिन्छ, माघमै गरौँ, पुसमै गरौँ, ठिक छ। अब नेतृत्व र विधिको महाधिवेशन दुईवटा महाधिवेशन बनाएर राजनीतिक प्रतिवेदन विधान पछि गरौँला। नेतृत्व मात्रै परिवर्तन गर्ने हो भने पनि गरौँ, त्यसमा पनि हामी सहमत छौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो। म चाहिँ दोहोऱ्याएर अध्यक्ष हुन्न भन्नुभयो उहाँले होइन। 2 वर्ष पछाडि प्रधानमन्त्री बन्ने कुरालाई म अहिलेदेखि नै सुनिश्चितता दिन्छु, म अर्कोचोटिको दावेदार होइन। मलाई लाग्छ नेपालको राजनीतिमा यति स्पष्ट ढङ्गले एक कार्यकालभन्दा बढी अध्यक्ष खान्न, 2 कार्यकालभन्दा बढी प्रधानमन्त्री खान्न भन्ने नेता त केपी शर्मा ओली मात्रै हुनुहुन्थ्यो। अब प्रचण्ड कमरेडले कहाँबाट भुत चढ्यो? किन उहाँ 2 महिना कुर्न सक्नु भएन? किन 2 वर्ष उहाँले कुर्न सक्नु भएन? मलाई जहाँसम्म लाग्छ उहाँका नजिकका रहेका मिडियाहरूले जुन स्याल हुइयाँ गरेर चाहिँ केपीले एकदम अलोकप्रिय भनिदिनु भयो, जुन ढङ्गले चाहिँ नि सामाजिक सञ्जालहरूमा विभिन्न फेक आइडीबाट उहाँको बारेमा आलोचना भयो। उहाँलाई के लाग्यो होला भने अब 2 वर्ष पछाडि चाहिँ नेकपाले बहुमत ल्याउँदैन भन्ने लाग्यो होला र यो अलोकप्रिय निर्णय गर्ने ठाउँमा उहाँ पुग्नुभयो होला भन्ने मलाई लाग्छ। प्रचण्ड समूहका मात्रै फेक आइडी छन्, उहाँहरूको मात्रै मिडिया छ भन्ने हो कुरा। अब यस्तो छ, मिडियाका सन्दर्भमा चाहिँ नि केपी ओलीको पक्षले चाहिँ मिडिया सञ्चालनमा चाहिँ ध्यान नदिएकै हो। अहिले पनि आधिकारिक ढङ्गले नाम चलेका मिडियाहरू चाहिँ उहाँलाई समर्थन गर्ने चाहिँ साह्रै कम छन्। मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने यी विगतका कुराहरू धेरै पटक धेरैलाई प्रश्न पनि गरियो। यो मङ्गलबारको सभा, ठुलो सभामा जसरी केपी ओलीप्रति आलोचना गरियो नि, त्यो सुन्नुभयो? त्यसमा पहिला त झलनाथ खनालको भनाइमा जोड्छु। कसले के बनाएको हो भन्ने कुरामा जस्तो रानी पोखरीको कुरा कालीगरले बनाएको हो भनेर भन्नुभएको छ, अनि सिकर्मीले बनाएको हो धरहरा भनेर भन्नुभएको छ। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? अब 3टै नेताले आफ्नो धारणा राख्नुभयो, त्यो हिजो हामीले सबै सुन्यौँ पनि होइन। अब झलनाथ कमरेड कम्युनिस्ट आन्दोलनको एउटा सैद्धान्तिक र वैचारिक नेता भन्ने ढङ्गले व्याख्या गरिन्थ्यो होइन। जब उहाँ प्रधानमन्त्री बन्नुभयो त्यो उहाँको व्याख्या क्रमशः धुलमिल हुँदै जान थाल्यो होइन। उहाँका छोरा लगायत उहाँका परिवार सदस्यहरूको विभिन्न व्यापारिक साँठगाँठहरूदेखि लिएर होइन, एयरपोर्ट निर्माणका चाइनिज कम्पनीहरूसँगका छलफलका कुरा, यस्ता धेरै कुराहरू बाहिर आए जो कुरालाई हामीले वैयक्तिक ढङ्गले पनि मिलाउने प्रयत्न गऱ्यौँ, छलफल गर्ने कुरा गऱ्यौँ। र झलनाथ कमरेडको छवि चाहिँ नि जसरी सिपी कमरेडको भयो नि
माले हुँदाखेरि पनि एउटा मन्त्री माग्ने र त्यो मन्त्री चाहिँ आफ्नो श्रीमती अथवा कसैलाई राख्ने र सत्ताको लाभ लिने भन्ने ढङ्गले उहाँलाई व्याख्या गरिन्थ्यो पछिल्लो बेलामा। उहाँ चाहिँ ताकि एक जमानामा कम्युनिस्ट आन्दोलनको होनार नेता हुनुहुन्थ्यो नि त। झलनाथ कणको पनि त्यो ढङ्गले व्याख्या त्यो ढङ्गले उहाँको व्याख्या हुन थालिरहेको थियो। पछिल्लो बेलामा उहाँको त्यो कुरालाई चाहिँ प्रचण्डले यस्तो क्यास गरिदिनु भयो कि प्रचण्ड त एकदम मनोविज्ञान बुझ्न सक्ने नेता हो र उहाँले राष्ट्रपतिको यस्तो उधारो चाहिँ प्रतिबद्धता उहाँले दिनुभयो र विद्या भण्डारी कमरेडलाई चाहिँ के अरे राष्ट्रपतिज्यूलाई कमरेड भन्न आएँ मैले, उहाँलाई चाहिँ नि महाभियोग लगाएर उहाँलाई राष्ट्रपति बनाउने जुन कुरा गर्नुभयो त्यो कारणले उहाँले चाहिँ बोलिरहनु भएको छ। अब ताकि अब हामी नेकपाभित्र बस्दा उहाँको 12 वर्षको कार्यकाल, उहाँको प्रधानमन्त्रीको कार्यकाल र इलाम जिल्लामा पनि जानुभयो भने 3 वर्षमा तपाईँ भक्तपुर हेर्नुहोस्, मैले नेकपाले जितेको 3 वर्षको भक्तपुर र धेरै वर्ष उहाँले जितेको इलाम हेर्नुहोस्। मलाई लाग्छ इलाममा चाहिँ एउटा भावना, एउटा सङ्गठन, एउटा कम्युनिस्ट आन्दोलनको हिस्ट्रीका कारणले उहाँले जितिरहनुहुन्छ। तर काम गरेर क्षमता देखाएर उहाँले त्यो जितिरहनु भएको भन्ने चाहिँ मलाई लाग्दैन। फेरि मैले उहाँलाई कम आँकेको होइन, तर आज उहाँले जुन ढङ्गले एकदम सस्तोभन्दा सस्तो प्रधानमन्त्रीमाथि आक्रमण गरिरहनु भएको छ त्यो कुराले त उहाँहरूको हाइट एकदम घटायो जस्तो लाग्छ हिजोको कुराले होइन। अब माधव नेपालले पनि जुन बोल्नुभयो बैलगाडा जस्ता शब्दहरू, अब बैलगाडाको प्रसङ्ग त्यो आन्दोलनका हामी एकदम सक्रिय सहभागी हौँ, युवा सङ्घको नेतृत्व गरेर हामी सहभागी थियौँ र त्यसमा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने त्यो कुरा प्रधानमन्त्रीले कुन प्रसङ्गमा भन्नुभएको, दुई तिनवटा कुरा थियो उहाँको त्यतिखेर। आन्दोलनका स्वरूपहरू रत्नपार केन्द्रित आन्दोलन गरेर हामी गणतन्त्र ल्याउन सक्दैनौँ, आन्दोलन स्वरूपले एकदम बृहत बनाउनुपर्छ भन्ने उहाँको कुरा थियो। 5 दल थियो त्यतिखेर, उहाँले भनेकै शब्द के हो भने 5 दल होइन, यो त 2.3 दल हो, 2.3 दल हो। एमाले र काङ्ग्रेस 2 दल हो, अन्य दलहरू भनेको 0.3 दल हुन्। त्यसो भएको हुनाले यो ठुलो केटीलाई सानो केटा बिहा गरिदिएको जस्तो हुन्छ। सानो केटा लिएर हिँड्दा श्रीमान भन्न पनि अप्ठ्यारो, छोरा हो भन्छन्, भाइ हो भन्छन्, सँगै हिँड्न पनि अप्ठ्यारो। त्यसो हुनाले यसलाई अलिक परिमार्जित गर्नुपर्छ, यो ढङ्गले हुँदैन भन्ने सेन्समा उहाँले बोलेको कुरा जुन ढङ्गले गलत व्याख्या गरियो। अब उहाँलाई जुन ढङ्गले माओवादीले हिजो चाहिँ आम हडतालको प्रक्रियामा अगाडि बढ्यो होइन, राजाले चाहिँ नि बिन्ती भाउ चढाएको, सिक्का चढाएको, अनेक खालको आरोप त प्रचण्डहरूले लगाए नि हिजो। अब एउटा परिवेशमा हिजो पार्टीले नै त्यो कार्यनीति अप्नाएको कारणले राजासँगलाई फाल्ने भन्दा पनि राजासँग दामसम्म चढाउने कुरा गरियो होला, शक्ति सञ्चय गरेर जाने भन्ने नै थियो। तथापि उहाँमाथि पनि त्यति गम्भीर आरोप लगाइरहेको बेलामा उहाँले जुन खालका अभिव्यक्तिहरू हिजो दिनुभयो त्यो तहमा दिनु हुँदैन थियो भन्ने लाग्छ मलाई। अब प्रचण्ड कमरेडको बारेमा त म धेरै भन्न चाहन्न, किनभने प्रचण्ड कमरेड मैले अहिले पनि भने सशस्त्र क्रान्तिको नाउँमा अनेक अपराधिक कर्महरू उहाँले गर्नुभएको छ होइन। अब सत्ता मोह र परिवारवादको नाममा अनेक भ्रष्टाचारका काण्डहरूमा उहाँ मुछिनु भएको छ होइन। आज सायद संवैधानिक आयोगका पदहरू, विशेष गरेर अख्तियारका पदहरूलाई नियुक्ति गर्ने कुरामा जुन बाधा हालेर सभामुखले समेत उहाँले रोक्ने गर्नुभएको काम त्यही उहाँको पुरानो विगत, काली लाग्दो विगत कोट्टेला र फेरि जेल यात्रा जानु पर्ला भन्ने डरले पनि होला। त्यसो हो भने अब त आयोगमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त नियुक्ति भयो होइन, पदाधिकारी रिक्त अवस्थामा थियो, अब फुलफिल भयो, अब चाहिँ त्यो कोट्याइन्छ त भ्रष्टाचारका प्रचण्डमाथि होइन, भ्रष्टाचार गर्ने माथि। त्यो अब अख्तियारको कुरा मैले जवाफ दिने कुरा मिलेन होइन। राजनीतिक रूपमा के पनि चर्चा छ भने अब केपी शर्मा ओलीले अख्तियारको माध्यमबाट प्रचण्डलाई भ्रष्टाचारका मुद्दामा मुछ्न सक्नुहुन्छ, उहाँको राजनीतिक जीवन सङ्कटमा पार्न खोज्दै हुनुहुन्छ भन्ने कुरा पनि छ होइन। अख्तियार संवैधानिक आयोग भएको हुनाले त्यो एकदम एउटा स्वतन्त्र न्यायिक आयोग हो। त्यसो भएको हुनाले अख्तियार आयोगको बारेमा कसले के भन्छ भन्ने कुरा, कसले त्यहाँ कसरी आदेश दिन्छ भन्नलाई यो जुन व्याख्या स्वतन्त्र भए पनि हाम्रो मुलुकमा कहीँ न कहीँबाट गाइडेड त छन् नै। त्यही त म भन्दैछु, काहीँ न काहीँबाट सुझाव देलान्, सल्लाह देलान्, तर उसले विधि प्रक्रिया र कानुनी आधारमा नै आफ्नो गतिविधि अगाडि बढ्छ। अब जहाँसम्म मलाई निजी कुरा सोध्नुहुन्छ भने त मैले त लडाकुको क्यान्टनमेन्टको जुन हिनामिनाको कुरा त लिखित रूपमा उजुर दिने मान्छे त मेरै नाममा त्यहाँ उजुरी छ। 4 अरबभन्दा बढी घोटाला भएको भन्ने कुरा स्वयं पूर्व लडाकु साथीहरू जो त्यहाँ दुःख पाउनुभयो उहाँले दिएको हिसाबलाई नै मैले आधार बनाएर अनेक तथ्यसहित त्यहाँ पेश गरेको छु। अब म त त्यो छानबिन हुनुपर्छ भन्ने सहयोगी मान्यता राख्छु होइन। अब तर मलाई के लाग्छ भने अहिलेको वर्तमान सरकारले अख्तियारलाई यति स्वतन्त्र ढङ्गले चल्न दिएको छ कि अख्तियारको पूर्व प्रमुख दीप बस्नेतै आज जेल हुनुहुन्छ होइन, राजनारायण पाठकै जेल हुनुहुन्छ, हाम्रै भक्तपुरको चाहिँ इन्जिनियर कलेजमा उहाँले गरेको घोटालाका कारणले उहाँ जेल हुनुहुन्छ होइन। त्यसै गरी विजय कुमार गच्छेदार जस्ता व्यक्तिहरू चाहिँ नि निलम्बनमा हुनुहुन्छ, अफ्ताब आलम जस्ता मान्छेहरू जो चाहिँ भएका भए, तर वर्तमान सरकारप्रति पनि वाइट बडीको विषयलाई लिएर, यति काण्ड लिएर अरू केही 2-4वटा कुराहरू छन्, त्यसमा पनि छानबिन हुनुपर्छ भन्ने माग जनताकै तहबाट उठेको छ। मैले अहिले पनि भने जनताले यति धेरै भ्रममा पारिएको छ कि वाइट बडी वर्तमान सरकारले गरेको कुरै होइन नि। वर्तमान सरकारले त वाइट बडीको अख्तियारले छानबिन गरेर भनिरहेको छ,
यतापट्टि आएर संसदीय समिति जो थियो हाम्रो चाहिँ नि के अरे उपसमिति लेखा लेखा समितिले गठन समितिको गरेको उपसमिति बनाएर उपसमिति छानबिन गरिरहेछ होइन। रिपोर्ट अख्तियारमा छ। त्यसै गरी बालुवाटार प्रकरण यो सरकारले गरेको होइन, बालुवाटार प्रकरणमा तिर्ताल आयोग बनाएर छानबिन गरेर त्यसका दोषीहरूलाई हरेक एक एउटा किताब बाहिर आएर त आज यो प्रक्रिया अगाडि बढेको छ नि होइन। र जुन सुनको तस्करी काण्ड छ यो त यो सरकारले चलाएको त होइन, यसले त आयोग बनाएर पुरालाई कारबाही गरेर र देशभरि घोटाला भएका चाहिँ माफियाहरूले कब्जा गरेका जग्गा फिर्ता ल्याउने कुरामा त यसले भूमिका खेलेको छ। जहाँसम्म तपाईँले चाहिँ के अरे यति काण्ड र ओम्नी काण्ड भन्नुभयो, यति काण्ड भनेको सायद गोकर्णको रिसोर्टको लिजको प्रक्रियाको कुरा होला होइन। त्यसलाई कानुनी रूपमा सरकारले दिएको लिजको प्रक्रियाले विधि पुगेको छैन भने त त्यो पनि छानबिन होला, छानबिन गर्नै पर्छ। समय नपुग्दै त्यसमा लिज किन थपियो भन्ने कुरा छ। अब म चाहिँ नि पूर्व उद्योग मन्त्री भएको हुनाले नेपालका उद्योगीहरू व्यवसायीहरूलाई चाहिँ जुन ढङ्गले हामी चाहिँ डाउन गरिरहेका छौँ, हेपिरहेका छौँ, यो चाहिँ विडम्बना हो भन्छु। किनभने एउटा शेर्पाको छोरोले हिमालमा जनेर दुःख गरेर जुन यतिको काम गरिरहेको छ, शेर्पा होस्, तामाङ होस्, दलित होस्, मुस्लिम होस्, त्यसमा जनताको चासो भएन, त्यो कानुन सम्बद्ध छ कि छैन भन्ने कुरामा चाहिँ जनताको चासो हो। म यही व्याख्या गर्छु, त्यसमा चासो हुनुपर्छ। तपाईँको विनोद चौधरीको बाउले इन्डियाबाट लोटा लिएर आएर व्यापार गर्नुभन्दा चाहिँ आइकन हुन्छ, त्यो चाहिँ एकदम हाम्रो लागि प्रेरणाका कथा भन्ने मञ्च हुन्छ हाम्रो मिडियाका लागि होइन। अनि झापाको एउटा चाहिँ नि पर्साईले भैँसी पालेर चाहिँ नि लोन लिएर काम गरेँ भन्दाखेरि चाहिँ उसको चाहिँ उडौनी विषय हुन्छ, ऊ चाहिँ माफियाको मान्छे हुन्छ। अनि त्यस पछाडि के अरे एउटा शेर्पाको छोराले यति एयरलाइन्स चलाएर गर्दा, एउटा बस्नेतको छोराले बुद्ध एयरलाइन्स चलाएर यत्रो प्रगति गर्दा उहाँलाई हामीले प्रमोट नगर्ने। अनि यो ठुल्ठुला चाहिँ नि बिग हाउसहरूका ठुल्ठुला चाहिँ नि उद्योगपतिहरूका लफडाका कारणले हाम्रो मिडिया प्रभावित हुने। अनि एउटा चाहिँ नि के अरे हाम्रो चाहिँ नि अहिले उद्योग वाणिज्य महासङ्घको अध्यक्षले जुन गर्नुभयो माथि के अरे चन्द्रगिरीमा, आज एउटा मिडियाले चन्द्रगिरीले पेलाइ गरेर जाने भनेपछि नेपाली उद्योग व्यवसायीहरूलाई त्यो ढङ्गले जानुपर्छ। सम्बद्ध रूपमा अगाडि बढेको छ कि छैन भन्ने कुरा हो। अगाडि बढ्ने अधिकार हरेकलाई छ, राज्यले प्रोत्साहन गर्नुपर्छ, कसैको दुई मत छैन। तर ती कुनै व्यक्तिको स्वार्थमा निहित भएर प्रायोजित नहुन् भन्ने कुरामा चासो हो। त्यसमा सुन्नु न, त्यसमा छलफल गर्नुपर्छ। अब नेपालको उद्योग व्यवसायभित्र यति धेरै गडबडी छन्। म उद्योग मन्त्री भएको हुनाले मलाई धेरै कुरा थाहा छ। पोलिसीमा धेरै गडबड छ। हिजो ठेक्कापट्टाका सेटिङमा गडबडहरू हुन्थे होइन। विभिन्न खालका सामानहरू चाहे पुलिस सेना यी सबैलाई सप्लाई गर्ने ठाउँमा गडबड हुन्थ्यो। यो सरकार आएपछि यो सबै गडबडी तोडिदिएको छ नि त। आजको सेनाको सेनापतिज्यू आइसके पछाडि तपाईँको यहाँको इनर्जी बिस्कुटभित्र, रासनभित्र, कपडाभित्र कठोर सेटिङ थियो। त्यो सेटिङभित्र कतिले के खाइरहेको थियो त्यो सबै आज तोडिदिएको छ। पुलिसभित्र त्यो तोडिदिएको छ। तपाईँको सीमाभित्र भनौँ न, एउटा असहायलाई केरोको सप्लाई गर्दा मारे नि त अस्ति होइन। म अस्ति चाहिँ नि के 2 नम्बर प्रदेश गएर आएँ, त्यहाँको चाहिँ डिआई साहबले भन्नुहुन्थ्यो घुम्वाको नाममा 60 जना घुम्मा जुन तोकेको थियो उहाँले सब फिर्ता गर्नु पऱ्यो, नयाँ चाहिँ हिसाबले घुम्माहरू पहिचान गर्नुहोस्। किनभने त्यो सबै सेटिङमा छ भनेपछि राज्यको समेटनलाई उपयोग गरेर हिजो सेटिङ जे थियो त्यो सेटिङ भत्केको कारणले यो कोलाहल सुरु भएको छ। अब म चाहिँ के भन्छु भने नेपाली उद्योग व्यवसायहरूलाई हामीले प्रमोट गर्नुपर्छ। ठिक छ, काहीँ विधि मिलेको छैन, प्रक्रिया मिलेको छैन भने चाहिँ त्यो छानबिन होला, त्यहाँभित्र कसैले अनियमितता गरेर चाहिँ छानबिन होला होइन। त्यसो भएको हुनाले एउटा सानो घटनालाई जोडेर चाहिँ एकदम यो स्याल हुइयाँ गरेर चाहिँ यति के प्रकरण भनेको छ, ओम्नी प्रकरण भन्छ। ओम्नीको कुरा त हिजो कोभिड-19 को भयावह स्थिति भएको बेलामा, व्यापक औषधिको सर्टेज भएको बेलामा औषधि तथा चाहिँ नि त्यसका सामग्रीहरू चाइनाबाट ल्याउने कुरामा अलिक महँगो तिर्यो भन्ने कुरा न हो। त्यही बेलामा जर्मनी गएको त 5 गुणा महँगो तिरेर अमेरिकाले लगाएको छ। ठिक छ, छानबिन गर्दा त्यहाँ पनि अनियमितता भएको छ भने कारबाही गर्न सक्छ। छानबिन होस् भन्ने हो। अब के भयो भन्ने हो। अर्को प्रसङ्ग के तर म के भन्छु भने नेपाली उद्योगीहरूलाई चाहिँ हामीले प्रमोट गर्नैपर्छ। पार्टी फुटाउन यहाँले नै प्रचण्डले मङ्गलबारको ठुलो सभामा यहाँको नामै लिएर पनि भन्नुभएको छ, पार्टी फुटाउन सांसद अपहरणको खेलमा यहाँ प्रत्यक्ष संलग्न हुनुहुन्छ भन्ने। तपाईँलाई यसै पनि डनबादतिर जोडिन्छ। केपी ओलीको संरक्षक छोरा बा भन्नुहुन्छ, जे बोले पनि ठिक भन्नुहुन्छ, तपाईँले पनि भड्काउनु भएको छ भन्ने आरोप छ नि तपाईँमाथि। अब म चाहिँ नि मेरो राजनीतिक ब्याकग्राउन्ड कस्तो हो भने म चाहिँ एकदम सङ्घर्ष गरेर आएको मान्छे हेर्नुहोस् होइन। म चाहिँ अब 23 वर्षमा गाविस अध्यक्ष भएको मान्छे हो र मेरो राजनीतिमा चाहिँ मलाई आशीर्वादले होइन, म चाहिँ सङ्घर्ष गरेरै जुधेरै आएको छु। आशीर्वादको ट्याग किन छ त? त्यही त म भन्दैछु, म त्यहाँ पुग्दैछु। एउटा म त्यहाँबाट आएको। अर्को कुरा, म यस्तो मान्छे हो जो चाहिँ मृत्युलाई बढी भए मरिन्छ भनेर लागेको छु क्या। माओवादीको वाइसिएलको ज्यादतीको विरुद्ध पत्रकारहरू बोल्न नसक्दा, टिका विष्टहरूको चाहिँ हातमा पिन घुसारिरहँदा, डिकेन्द्र खड्काहरू मारिरहँदा, के भन्छ यो बागबजारमा चाहिँ नि के अरे
धेरै साथीहरू माओवादी विरुद्ध गरे बापत मारिरहँदा म उहाँहरूसँग लडेँ हो। त्यही भएर प्रचण्ड कौरले मप्रति पोजिटिभ दृष्टिकोण राख्नुहुन्न। मैले लडाकु शिविरका बारेमा उनै गरेको मान्छे हुँ, के अरे र म चाहिँ नि स्पष्ट बोल्ने मान्छे हुँ। म झुट यताउति नौटङ्की मलाई जान्दिनँ। र केपी ओलीको र मेरो सम्बन्ध के हो भन्दा जातीय राज्य कुरा गरेर मुलुक विभाजन गर्न खोज्दा, एक प्रदेश गरेर विभाजन गर्न खोज्दा, हिन्दू राज्य कुरा गरेर द्वन्द्व ल्याउन खोज्दा केपी ओलीले सामाजिक सद्भावको लागि प्रदेशका राज्यहरूको प्रदेशका नामहरू नामाङ्कन सीमाङ्कनको सन्दर्भमा उहाँले जे भूमिका खेल्नुभयो, संविधान निर्माणमा जे भूमिका खेल्नुभयो, राष्ट्रियताको सन्दर्भमा जे भूमिका खेल्नुभयो, नाकाबन्दीमा जे भूमिका खेल्नुभयो, गुमेको भूमि फिर्ता ल्याउन जे भूमिका खेल्नुभयो र संविधान नेपाल सुखी नेपालीको अभियानमा जे भूमिका खेल्नु, त्यस मानेमा हामीले उहाँलाई सपोर्ट गरेको हो। केपी ओलीसँग कुनै मेरो ऐनो सम्बन्ध भएर मैले सपोर्ट गरेको बा शब्दलाई पनि व्यङ्ग्यात्मक रूपमा चित्रण गरिएको छ। केपी ओलीलाई बा किन भनिन्छ? बाको कुरा त गिर्जा बाबु भनिन्थ्यो, किसन बाबु भनिन्थ्यो नेपालमा, महात्मा गान्धीलाई बापू भनिन्छ होइन, उसले चाहिँ के अरे माडीबा भनिन्छ, हाम्रो चाहिँ नेसनल मण्डेलालाई टाटा भनिन्छ, यो भने बाको प्रतीक हो। होचिमिन्हलाई अङ्कल भनिन्छ होइन। केपी शर्मा ओलीको एउटा अभिभावकीय भूमिका जुन छ उहाँले, त्यही भएर उहाँलाई बा भनिन्छ। त्यति हो, अभिभावकीय भूमिका जुन खेल्नु बाको जस्तो। म युवा सङ्घको अध्यक्ष थिएँ, यस्तै पुस महिना थियो, भेट्न हामी गएको थियौँ, एकदम जाडो थियो, मैले चाहिँ एउटा स्वेटर मात्रै लाएर गएको रहेछ। उहाँले कस्तो फिलिङ गर्नुभयो भने कोट, मैले चाहिँ यो कता रसिया जाँदा किने कोट हो, ल यो लाएर जानु, युवा उमेर निमोनिया भने त बर्बाद हुन्छ भनेर भित्रबाट मलाई एउटा कोट ल्याएर दिनुभयो। मैले भन्नु खोजेँ उहाँको त्यो हेर्ने दृष्टिकोण क्या मान्छेको, गार्जियनसिपको कुरा, राजनीति सँगसँगै त्यो कारणले उहाँलाई बा भन्नलाई एउटा मनदेखि आयो नि त। अब जहाँसम्म सांसद अपहरण काण्ड भन्नुभयो, अब त्यो सन्दर्भ चाहिँ फेरि मैले अब अलिकति व्याख्या गरौँ। अब यो त पुरानै सन्दर्भ हो। मधेसवादी दलभित्र धेरै अन्याय अत्याचार थिचोमिचो भएर उहाँहरूमाथि धेरै अपमानित भएको बेलामा 15जना सांसदहरूले हामीलाई भेटेर हामी चाहिँ पार्टी एकीकरण गर्छौँ नेकपासँग, त्यो माहौल बनाइदिनुहोस् भनिसके पछाडि त्यसको प्रयत्न हामीले गऱ्यौँ। त्यो गर्ने सन्दर्भमा सुरेन्द्रजीले अलिकति विश्वासको वातावरण बनाउनु पऱ्यो, प्रधानमन्त्रीसँग कुरा गराउनु पऱ्यो भने पछाडि उहाँको निम्तमा हामी गयौँ, उहाँकै घरमा खायौँ, एकदम चाहिँ नि मैथिली खाना खायौँ, प्रधानमन्त्रीसँग कुरा गरायौँ। त्यहाँबाट ओके भन्ने कुरा आयो, सङ्केत आएपछि यहाँ आउने कुरा हो। यहाँ आए पछाडि उहाँका सांसदहरू 7 जना एक ठाउँमा बस्ने कुरा थियो, एक ठाउँमा हामी आएर बस्यौँ। जब त्यो 7 जना मध्ये 2 जना सांसदहरू त्यहाँ आउनु भएन, त्यसपछि सङ्ख्या घटिसके पछाडि सुरेन्द्रजी चाहिँ न पार्टी फोरेर अथवा नेकपामा जान सक्ने वैधानिक हैसियतमा रहनुभयो, न चाहिँ नि उहाँ फर्केर फेरि जाने स्थितिमा। त्यस पछाडि उहाँले मलाई जबरजस्ती ल्याइयो भन्नुभयो पहिला। पछि जब विश्वदीपजी र बाबुरामजीको उहाँ कब्जामा गइसके पछाडि त्यो मलाई चाहिँ अलिक बल प्रयोग गरेर ल्याइयो भन्ने शब्दलाई चाहिँ अपहरण भन्नुभयो। न त्यहाँ बल प्रयोग भएको छ, न अपहरण भएको छ। उहाँ त एकदम सेतो कर्ता लाएर एकदम चाहिँ नि मन्त्री खाना आउनु भएको हो होइन। र त्यो कुराले चाहिँ पार्टी फोर्न भने त्यो कुराले चाहिँ पार्टी बलियो बनाउनु ल्याएको। अब प्रचण्डले चाहिँ त्यो कुरा हुन किन दिनु भएन त भन्दा उहाँको मनमा त कालो रहेछ, पार्टी फोर्ने रहेछ। माधव नेपाल र झलनासम्म अवैधानिक गठबन्धन उहाँले गइसक्नु भएको रहेछ। यदि नेकपाभित्र 15 जना सांसद थपियो भने उसै त संसद दल उहाँ कमजोर हुन्थ्यो, 15 जना केपिओलीतिर लाग्छन् भन्ने उहाँहरूको बुझाइ हो। त्यही भएर उहाँले एकदम अपव्याख्या गर्नुभएको छ होइन। अब यो त समयले धेरै कुरा स्पष्ट पारेको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड लगायत जति पनि उता जानुभएको छ, त्यो समीकरण कति दीर्घकालीन होला भन्ने लाग्छ? एकदम दीर्घकालीन हुँदैन। म हिजो मात्रै नेपालगञ्जमा गएर आएँ। नेपालगञ्जमा उहाँको भेलामा चाहिँ पूर्व माओवादीका साथीहरू 6-7 जना भन्दा डिसिएमहरू जानु भएन। तपाईँले हिजो अस्तिका जुलुसहरूका परिदृश्य हेर्नुभयो भने देखाउनको लागि नौटङ्कीको लागि सूर्य बोक्नु भएको छ, तर त्यहाँ सबै हैँसा हतौडा चिन्हकै हाबी छ। त्यसको मतलब के हो भने आउँदो चुनावसम्म प्रचण्ड कमरेडले गोलाकार भिडियोको हैँसा हतौडामा आफूलाई फर्काउनुहुन्छ। त्यो फर्काउनु पनि पर्छ, न त राजनीतिको नैतिकता सकिन्छ प्रचण्ड कमरेडले सूर्य चिन्हमै दाबी गर्ने हो भने, किनभने त्यो नैतिक अधिकार उहाँसँग छैन। र अहिले महासचिव निर्णयको प्रक्रिया अस्ति सुरेन्द्र पाण्डे हुनुभयो भनेर एकदम व्यापक बधाई दियो, त्यो पार्टीभित्र दिने क्रम भयो, तर भएको रहेछ। भनेपछि महासचिव बनाउने कुरामा पनि पूर्व एमालेको कमजोर उपस्थिति छ, त्यही भएर हामीलाई पनि चाहिन्छ भनेर त्यहाँ लबिङ सुरु भएको छ। भनेपछि यो सबै हिसाबले प्रचण्ड कमरेड र माधव कमरेडको चाहिँ नि गठबन्धन हिजो चाहिँ तोरी र कोदोसँग तुलना गरियो, अहिले चाहिँ हलुवा र बालुवासँग तुलना गर्न खोजिँदैछ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने माधव कमरेड र झलनाथ कमरेडको टिम चाहिँ अन्ततोगत हाम्रो पार्टीमा आउनै हुन्छ। यो एउटा क्षणिक मात्रै हो उहाँहरूको कुरा। आज यसरी आलोचना गरिराख्नु भएको छ, आइहाल्नु भयो भने फेरि तारिफ गर्न, प्रशंसा गर्न सुरु गरिहाल्नुहुन्छ होला। राजनीतिमा अहिले जुन मैले प्रसङ्ग कहाँ जोडेँ भने यो राष्ट्रको सम्मानित पद, सर्वोच्च पद, संविधानको संरक्षक राष्ट्रपति, उहाँमाथि जसरी सडकमा नाराबाजी गरिँदैछ नि, एउटा नारीमाथि नै पनि हो त्यो प्रश्न। मैले राष्ट्रपतिको बचाउमा यो प्रश्न गरेँ होइन, तर एउटा नारीको स्वाभिमानसँग जोडिएको कुरा पनि हो।
नमिल्दाखेरि यति तिक्ततापूर्ण शब्द बोल्ने, मिल्ने बित्तिकै भगवान भइहाल्ने, यहाँहरूको चरित्र कस्तो हो? अब हामी कहाँ अभ्यास र संस्कारको कमी हो यो, किनभने लोकतान्त्रिक अभ्यास हामीले गरेकै छैनौँ। हाम्रो पार्टीले 8औं महाधिवेशनदेखि गऱ्यो, जम्मा 2 चोटि हामीले निर्वाचित अध्यक्ष बनायौँ। त्योभन्दा अगाडि त हामी त बनाउनु थिएनौँ, कमिटीले निर्वाचितले अध्यक्ष बनाउँथ्यो, कमिटीले बनाउँथ्यो। त्यस पछाडि माओवादीले त गरेकै छैन, अहिले गर्ने अवसर थियो त्यो पनि गरेन भनेपछि हामीलाई लोकतान्त्रिक अभ्यासको कमी छ। अर्को छदम उद्देश्य, अब धेरै छदम उद्देश्यहरू प्रकट हुँदैछन्। किन उहाँहरू राष्ट्रपतिको विरुद्ध योजनाबद्ध लाग्नु भएको रहेछ भने उहाँहरूको बिचमा चाहिँ प्रचण्ड अहिले अध्यक्ष हुने, 2 वर्षपछि प्रधानमन्त्री हुने, माधव नेपाल प्रचण्ड अहिले प्रधानमन्त्री हुने, प्रथम अध्यक्ष हुने, माधव नेपाल अहिले अध्यक्ष हुने, 2 वर्षपछि प्रधानमन्त्री हुने र झलनाथ खनाल राष्ट्रपति हुने। त्यसो हुँदाखेरि अहिलेको राष्ट्रपतिलाई अनेक खालका आरोप लगाउने र महाभियोग लगाउने, यो खालको उहाँहरू योजनाबद्ध षड्यन्त्रमा हुँदो रहेछ भन्ने कुरा बुझ्यो। त्यसो भएको हुनाले उहाँले राष्ट्रपतिहरूलाई बदनाम गराउनु खोज्नुभयो र त्यो सफल हुन नसके पछाडि प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो त्यो कुरामा राष्ट्रपतिजीले साथ दिनुभयो भन्ने उहाँहरूको बुझाइ छ। ताकि आजको राष्ट्रपति भनेको संविधानको कार्यान्वयनकर्ता हो, यो मुलुकको चाहिँ नि राष्ट्रिय एकताको प्रतीक हो। त्यसो भएको हुनाले कार्यकारी सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले कार्यान्वयन गर्नैपर्छ। त्यो हुन्न भन्न त सक्नुहुन्न, तर छलफल गर्नुहोस् है भन्न सक्नुहुन्छ। त्यो छलफल गर्नुहोस् है भन्ने शब्द राष्ट्रपतिबाट आएन भन्ने कुरामा चाहिँ गुनासो छ। हो, त्यही छलफल गर्नुहोस् भन्ने भित्रै षड्यन्त्र छ नि। राष्ट्रपतिज्यूका त्यो निर्णय हुनुभन्दा पहिला उहाँहरू यता अविश्वासको प्रस्ताव दर्ता गर्न चाहनुहुन्थ्यो, अनि राष्ट्रपतिज्यूले छलफल गर्न थाले भए अविश्वास प्रस्ताव पहिला दर्ता गर्नुहुन्थ्यो। अनि उहाँले के तर्क गर्नुहुन्थ्यो भने अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो, प्रधानमन्त्री हलपतमा पर्ने सम्भावना थियो, त्यसो भएको हुनाले सदनभित्र अर्को वैकल्पिक सरकार बन्ने सम्भावना थियो। त्यो कुराका कारणले चाहिँ उहाँले यसो गर्यो। आज शम्भु थापाको अभिव्यक्ति हेर्नु नि तपाईँ, आज उहाँलाई समर्थन गर्ने वकिल साहबहरूको अभिव्यक्ति हेर्दाखेरि के हो त भन्दा उहाँहरूको षड्यन्त्रपूर्ण योजनालाई प्रधानमन्त्रीले भत्काइदिनु भयो, राष्ट्रपतिले साथ दिनुभयो। त्यसो भएको हुनाले उहाँहरूको चाहिँ यो मनभित्रको त्यो षड्यन्त्रकारी र मनभित्रको त्यो चाहिँ एकदम अपराधिक त्यो अभिव्यक्तिहरू सडकमा आएको र उहाँका समर्थकहरूले सडकमा त्यो ढङ्गले जुन ढङ्गले चाहिँ अहिले नारा लगाइरहनु भएको छ। मलाई लाग्छ यसलाई त कानुनले हिसाबले राज्यले पनि कारबाही गर्नुपर्छ र समकालीन राजनीतिमा प्रतिपक्ष त्यो ढङ्गले आयो भने अर्को पछि पनि त्यसरी आउँछ। यो कुराले उहाँले ध्यान दिनुपर्छ। त्यसले चाहिँ फिर्ता गर्छौँ भन्ने यहाँको मनमा छ। म त त्यो त ठ्याक्कै त्यो शब्द भन्दिनँ। यसले मुलुकलाई मुठभेडमा जाने कुरातर्फ उहाँले चाहिँ उस्काउनु खोज्दै हुनुहुन्छ, भड्काउनु खोज्दै हुनुहुन्छ। हामी बडो संयमित ढङ्गले मैदानमा गइरहेका छौँ। यो कुराले चाहिँ क्षति उहाँले गर्छ। यो मुलुकलाई मुठभेडतर्फ लाने कुरामा चाहिँ उहाँले जानु। यहाँहरूको संयमित भन्ने कुरा एकातिर होला, तर देखिएको के छ दुवै पक्षको भने फलानु नराम्रो हो, म राम्रो हो। अब हजारौँ कार्यकर्ता आएका छन्, ठाउँ ठाउँबाट बोलाउनु भएको छ, भेला गर्नुभएको छ। हिजोसम्म केन्द्रीय कमिटी बैठक बस्न कोरोनाले छेकेका थियो, आज हजारौँ कार्यकर्ता गर्न कोरोनाको कुरै बिचमा आएन। त्यसमा पनि मै राम्रो हुँ भन्नलाई जनतालाई ट्राफिकमा जाममा राखेर दुःख किन दिनु पर्यो? यस्तै अन्तर्बाट भनिदिनुहोस् न, हामी नै राम्रा हौँ भनेर। भिजन त देखिँदैन नेतासँग। होइन, हामीले त स्पष्ट भनेका छौँ नि, केपी ओलीले यसपालि निर्वाचनमा के एजेन्डा लिएर जानु होला त भन्दा उहाँले भारतीय नाकाबन्दी खुलाउन खेलेको भूमिका, उहाँ प्रधानमन्त्री भएको बेला नाकाबन्दी नखुलिकन भारत जानु भएन। त्यस पछाडि उहाँले पार्वण सन्धि, व्यापार तथा पार्वण सन्धि गरेर प्रशान्त महासागरसँगको लिङ्क जोड्नुभयो। त्यस पछाडि हाम्रो गुमेको 3टा भूभाग फिर्ता ल्याउने कुरामा सिङ्गो राष्ट्रले एक ठाउँमा उभ्याउनु भयो। भित्र जतिसुकै कुन्टे पनि सबै पार्टीहरू एक ठाउँमा उभिएको स्थिति बन्यो। राष्ट्रियताको सन्दर्भमा उहाँले खेलेको भूमिका, अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उचाइलाई जुन गरिमामा पुर्याउनु भयो, भारत र चाइनासँगको सम्बन्धलाई व्यवस्थित बनाउनु भयो, राम्रो बनाउनु भयो बिग्रेको सम्बन्धलाई, होइन। मुलुकमा भ्रष्टाचारको विरुद्धको एउटा अभियान चलाउनु भयो, मुलुकमा सुशासन दिनुभयो, विकासका ठुल्ठुला आयोजनाहरू सुरु गर्नुभयो। नेपाल सुरुङमा युगमा प्रवेश गर्यो, नेपाल रेल युगमा प्रवेश गर्यो। आज रेलका लिगहरू बन्न थाले, जनकपुरसम्म नयाँ हाम्रो नेपालकै रेल आउन थाल्यो। त्यो चाहिँ यता बर्दिवाससँग आउने प्रक्रियामा छ, होइन। महेन्द्र राजमार्ग भनेर चिनिएको पूर्व पश्चिम राजमार्ग 6 लेनको बन्दैछ, होइन। मदन भण्डारी राजमार्ग भनेर औद्योगिक कोरिडोरको रूपमा भित्री मधेसमा राजमार्ग तीव्र बन्दैछ। मध्य पहाडी राजमार्ग चाहिँ पुष्पलालको नाउँमा तीव्र गतिमा बन्दैछ। हुलाकी राजमार्ग बन्दैछ, सिँचाइका ठुल्ठुलो योजना बन्दैछन्, होइन। लुम्बिनी पोखरा लगायतको एयरपोर्टहरू बन्दैछ। 400 भन्दा बढी हस्पिटल एकैचोटि शिलान्यासको प्रक्रिया सुरु भयो। सडकहरू काठमाडौँका चिल्ला हुन थाले। झलनाथ खनालले त कालीगढ, सिक्कर्मी, डक्कर्मी इन्जिनियरले बनाए भन्नुहुन्छ त, यो त ओलीले बनाए कसरी भन्नुहुन्छ तपाईँहरू? त्यही त, अब त्यो त
त उहाँले अब के आधारमा भन्नु त्यसको सबभन्दा ठुलो मन लाग्छ आलोचना भएको छ उहाँप्रति। पछि हामीले कन्ठै गरेर आउनु भएको रहेछ। मैले यहाँलाई दुई कुरा जोड्न खोजेँ। सुखी नेपाल र समृद्ध नेपाल निर्माणका सन्दर्भमा केपीओलीले खेलेको भूमिका, राष्ट्रियताका सन्दर्भमा उहाँले खेलेको भूमिका, हिजो सामाजिक सद्भाव जोगाउन जातीय राज्यको विरुद्धदेखि लिएर अनेक खालको कुरामा उहाँले खेलेको भूमिका, भ्रष्टाचार नियन्त्रण र सुशासन उहाँले खेलेको भूमिका र उहाँलाई काम गर्न नदिएको यो जुन यो घेराबन्दीको बिच छ यो कुरालाई विचार गरेर 2 वर्ष पछाडि उहाँले म छोड्छु भन्नुभएको थियो, अब 5 वर्ष उहाँलाई दिनुपर्छ भन्ने एजेन्डाका साथ हामी जान्छौँ। हामीले त अर्को पछि जनताले यहाँहरूले त पानी जहाज केपीओलीको त पानी जहाजको ठुलो सपना थियो अनि त्यो कुरा पानी जहाज मात्रै किन यहाँहरूले 2074 को घोषणा पत्रलाई पल्टाएर हेर्ने हो भने थुप्रै योजना छन् जो जनताको मनमा आशा जगाउने खाले छन्। त्यो धेरै राम्रो राइटरबाट लेखाउनु भएको छ, तर त्यसमा कति कार्यान्वयन भयो भन्ने कुरा त जनताले सोध्छन्। म जापान जाँदा जापानको मैले त्यहाँ रेल विभागसँग एकछिन बस्ने अवसर पाएको थिएँ। जापानमा एउटा रेलको लिक बनाउनु 45 वर्षसम्म लागेको छ होइन। अब 3 वर्षमा एकदम चमत्कार जादुको छडी केपीओली लिएर आएको त होइन, तर म तपाईँलाई के भन्छु भने कर्णाली, कोशी र नारायणीबाट भारतको चाहिँ नि नदी हुँदै समुद्रमा पहुँच गर्नको लागि भारतसँग सहमति भएको छ। हाम्रो हिन्द महासागर प्रशान्त महासागर दुवैतिर इन्डियन ओसियनमा पनि यतापट्टि चाहिँ एटलान्टिक ओसियनमा पनि हाम्रो पाइन जहाज किन्ने प्रक्रिया सुरु भएको छ, रेल किनिसकेको छ होइन। जे कुरा उहाँले बोल्नु भएको छ, यहाँ इमाडोल लगायत धेरै ठाउँमा हाम्रो प्राकृतिक ग्यासहरू उत्पादन हुने त्यसलाई पाइपलाइनबाट लाने कुरा प्रक्रिया सुरु भएको छ। के अरे हाम्रो धौ कारखाना भनेर चाहिँ नवलपरासी फलाम कारखानादेखि लिएर पाल्पामा चाहिँ नि तामा कारखानादेखि लिएर यता चाहिँ मस्ताङ मुनामा म्याग्नेसाइटदेखि लिएर चाहिँ नि युरेनियमदेखि लिएर यी धेरै कुराहरूको कामहरू अगाडि बढिरहेछन् नि होइन। 3 वर्षमा मलाई लाग्छ हाम्रो घोषणापत्रमा जे कुरा भएको छ त्यो कुरा चाहिँ 3 वर्षमा धेरै हिसाबले अगाडि बढेको छ। यी कुरा लगेर पत्याउँछन् भन्नेमा कति विश्वस्त हुनुहुन्छ? 100% पत्याउँछन्। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। अस्ति म सिमरादेखि अम्लेखगञ्ज हुँदै हेटौँडा आउँदाखेरि काठमाडौँको एउटा चाहिँ चर्चित डक्टर हुनुहुन्थ्यो अभियन्ता, उहाँ र हामी सँगै थियौँ। त्यहाँ चाहिँ अम्लेखगञ्जमा हामीले स्वागत भयो, पत्लैयामा हामीले स्वागत भयो, हेटौँडामा हामीले स्वागत भयो। त्यहाँ सिङ्गो गुरुङ बस्तीले लोसार मनाउने रहेछ, उहाँहरूका त्यो लोसारको लागि तयार भयो खानेकुरा ल्याएर खुवाउनु भयो। अनि त्यहाँको चाहिँ पत्लैयादेखि सिमरासम्मको 6 लेनको बाटो उहाँले देख्नुभयो। अनि उहाँले के भन्नु, ओहो म त काठमाडौँमा केही मिडिया र सोसियल मिडिया हेरेर सरकार अलोकप्रिय छ एकदम खत्तम छ भन्ठाना थिएँ। तपाईँसँग हिँड्दाखेरि त मलाई त यो म त भ्रममा रहेछु, वास्तवमा धेरै कुरा भएको रहेछ, विकास पनि यत्रो भएको रहेछ, जनता पनि यत्रो उत्साहित रहेछ। विकास कहाँ छ भनेर खोज्नलाई यहाँहरूसँग हिँड्नु पर्यो, हामीसँग हिँड्नै परेन। तपाईँले सडकमा जहाँ हिँड्दा पनि त देख्यो नि, एक्लै हिँडे नि त देख्यो नि। अहिले काठमाडौँको सडकको परिवर्तन त तपाईँले देख्नै भएको छ होइन। रानी पोखरी घन्टाघर देख्नु भएको छ, अझ 20औँ तला बनिसकेको छ। 7 लाखभन्दा बढी जनताले घर बनाउने कुरा यो पुस मसान्तसम्म सेवाग्राहीको चाहिँ लगभग सबैले बनाइसक्यो भन्ने रिपोर्ट प्रस्तुत भएको छ होइन। हरेक ठाउँमा स्कुल बनेका छन्। 14वटा जिल्लाको त तपाईँ स्कुल बन्यो, हेल्थ पोस्ट बन्यो, पुनर्निर्माणका मठ मन्दिर बन्यो, केही पनि बाँकी छैन। मेरो भक्तपुर जिल्लाको कुरा गर्नुहुन्छ भने त 80वटा भन्दा बढी स्कुल हामीले बनायौँ। अनि जनतामा तिक्तता किन छ त? जनतामा कुनै त्यस्तो आकर्षण देख्नु नहोला यहाँले पनि? जनतामा तिक्तता छैन। जनतामा तिक्तता छ भनेर भ्रम भिजाइएको छ। यो चाहिँ इन्टेलेक्चुअल इनार्किजम भन्छ, बौद्धिक अराजकता प्रकट गरिएको छ र त्यो मार्फत यो राज्य फेल भयो। तपाईँ बुझ्नु न, राज्य फेल भयो, केपीओली फेल भयो, सिस्टम फेल भयो भनेर राजावादीहरूलाई जुन सडकमा उतार्ने काम गर्यो नि, यसमा त राम्रै डिजाइन छ भन्ने बुझिन्छ नि त। यो चाहिँ जनतामा भ्रम, यस्तो भ्रमको खेती राजावादी त संसद विघटन अघि नै सडकमा उत्रिएका हुन् र अहिले के पनि भनिएको छ भने केपी शर्मा ओलीले यो व्यवस्था नै खारिज गर्न सक्नुहुन्छ, आगामी निर्वाचनमा संघीयता खारिज हुने गरी भोट माग्नुहुन्छ, हिन्दू राष्ट्र कायम हुने गरी भोट माग्नुहुन्छ भन्ने कुरा पनि छ। कहीँ कतै छलफल भयो यो विषयमा? यो त सबै यो नौटङ्कीबाजहरूको परिकल्पना हो होइन। लाल बुजकटहरूको परिकल्पना थप्यो त्यसमा। हिजो बौद्धिक अराजकतावादी मात्रै थियो भने आजबाट लाल बुजकटहरू पनि त्यो लाइनमा लागे। अब यसो भनेर केपीओलाई बदनाम गर्ने, सिस्टमलाई बदनाम गर्ने, लोकतन्त्रलाई कमजोर छ भन्ने र नयाँ ढङ्गले चाहिँ नयाँ कुराहरूको चाहिँ परिकल्पना गर्ने, यो कुरा सफल हुँदैन। नेपालको नयाँ संविधान 2072 डगमगाउँछ कि डगमगाउँदैन यो सरकारबाट? डगमगाउँदैन। अहिले यो व्यवस्था सङ्कटमा छ कि छैन, या त्यो प्रयास भएको छ कि छैन भन्ने हो मूल प्रश्न। प्रयास भएको छ तर सङ्कटमा छैन। केपीओलीबाट प्रयास भयो, केपीओलीले त्यो प्रयास गर्नेहरूलाई एकैचोटि धक्का दिनुभयो। सोनारको 100 चोट, लोहारको 1 चोट भन्नुहुन्थ्यो। सोनारहरूले 100 चोटि प्रयास गरेका थिए, केपीओलीले एकैचोटि धक्का दिनुभयो। अहिले संसद मात्रै विघटन भएर नयाँ निर्वाचनको प्रक्रिया मात्रै घोषणा भएको हो। संहितामा केही असर परेको छैन। यसले
यसले लोकतन्त्रमा केही असर गरेको छैन, यसले गणतन्त्रमा केही असर गरेको छैन। यो निर्वाचनको प्रक्रियाबाट संसद पुनर्स्थापना हुने कुरा चाहिँ अब निर्वाचनको प्रक्रियाबाट हुने प्रोसेसमा गएको। यति कुरा गरे पछाडि संहिता अझ बलियो हुन्छ, लोकतन्त्र अझ बलियो हुन्छ, गणतन्त्र अझ बलियो हुन्छ र जनताले कम्युनिस्ट आन्दोलनभित्रको डेमोक्रेटिक धारलाई आत्मसात गर्ने पार्टीलाई बहुमत दिन पर्यो भनेको अब अहिलेको हाम्रो चाहना चाहिँ। प्रचण्डलाई मिसाउँदा चाहिँ कोदो र तोरी जस्तो भयो। अब हामीले छुट्यायौँ, अब चाहिँ नि प्रचण्डहरूलाई साइजमा राखिदिनुहोस्, अब केपी ओलीको यो अभियानलाई साथ दिनुहोस् भन्ने हो हाम्रो यसपालिको निर्वाचन एजेन्डा। अब यहाँको प्रतिद्वन्दी हो भक्तपुरमा नेकपाको अध्यक्ष बिजुक छे, उहाँले पनि यो चुनावमा जानुपर्छ, ताजा जनादेश नै लिनुपर्छ भनेर भन्नुभएको छ। यहाँको लोकप्रियता घटेर आफू आइहाल्छु भनेर हो कि उहाँले कुन विषयमा यो कुरा बोल्नुभयो होला? किनकि यहाँ र उहाँको चुनावीकै क्षेत्रमा हुने भएको कारणले भन्दैछ। होइन, उहाँ नेपालको एउटा शीर्ष नेता भएको हुनाले उहाँका सूचनाका दायराहरू धेरै फराकिलो छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा हामीभन्दा धेरै ठुलो ज्ञान राख्नुहुन्छ, अध्ययन छ उहाँसँग। त्यो आधारमा उहाँले अहिलेको विषयलाई समावेश बडो चित्तबुद्ध ढङ्गले व्याख्या गरिरहनु भएको छ होइन। अब जहाँसम्म भक्तपुरको कुरा छ, अब उहाँ चाहिँ अब एकदम ज्येष्ठ नागरिक भएको कारणले उहाँ भक्तपुरमा मात्रै सीमित हुनुहुन्न र भक्तपुरमा पनि मलाई जहाँसम्म लाग्छ भक्तपुरको दुईवटा क्षेत्रमा 2 नम्बर क्षेत्र मेरो क्षेत्र भयो, 1 नम्बर क्षेत्र उहाँको क्षेत्र भयो। त्यसो हुँदाखेरि मेरो क्षेत्रमा उहाँहरूको त्यस्तो उपस्थिति र चुनौती होइन। उहाँहरूको क्षेत्रमा चाहिँ अब हाम्रो चाहिँ नि यहाँको टिम त छ नि त्यहाँ त्यो त उहाँको क्षेत्रमा हाम्रो प्रतिस्पर्धा गर्न सक्ने हैसियत हो होइन, तर जित्न सक्ने हैसियत अहिले पनि होइन। एकदम तपाईँलाई महिला डाँडी भन्नुपर्दा त्यसो हुँदाखेरि उहाँले चाहिँ अहिले आफ्नो सानो क्षेत्र र सानो स्वार्थभन्दा माथि रहेर समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति र अध्ययनका आधारमा जे विश्लेषण गर्नुभएको छ त्यो विषय चाहिँ उहाँले सही गर्नुभएको छ भन्ने लाग्छ। केपी ओलीले चुनावै गराउनुहुन्न भन्ने आशंका गर्नेहरूको सङ्ख्या धेरै छ, चुनाव गराउनुहुन्छ भन्नेहरूको सङ्ख्या एकदम कम छ। चुनाव गराउनुहुन्न भन्ने आशंका कसैको छ भने त उहाँ त चुनाव गराउन लाग्नु पऱ्यो नि त। चुनाव गराउनुहुन्न भन्ने चाहिँ को लागेका छन् त भन्दा जो आउँदो निर्वाचनमा आफ्नो सिट सुरक्षित ठान्नु भएको छैन र यो 2 वर्षको दौरानमा पाएको सेवा सुविधा पनि उपयोग गरौँ र चुनाव जित्ने वातावरण जो लाग्नु भएको छ उहाँहरू चुनावको विरुद्ध हुनुहुन्छ। बाबुराम भट्टराई चुनावको विरुद्ध हुनुहुन्छ किनभने गोर्खा उहाँको सुरक्षित छैन होइन। प्रचण्ड कमरेड चुनाव नजितिकन 2 वर्ष चिट्ठावाला प्रधानमन्त्री बन्न चाहनुहुन्छ, त्यही भएर उहाँ संसद पुनर्स्थापनाको लागि रोइ करा यतिसम्म कि अस्ति एउटा टिभी अन्तर्वार्तामा उहाँले युरोपियन युनियन र इन्डियाले समेत हामीले सपोर्ट गरेन भनेर विदेशी हस्तक्षेपलाई उहाँले चाहिँ नि आह्वान गर्ने एउटा स्थिति पनि बन्यो भनेपछि उहाँको रोदन हामीले देखिरहेका छौँ होइन। त्यो बाहेक अन्य नेताहरू पनि कङ्ग्रेसका पनि कतिपय नेताहरू जुन चुनावको विरोध गरिरहनु भएको छ उहाँले आफ्नो निर्वाचन क्षेत्र सुरक्षित नठानेर गर्नुभएको होला भन्ने ठान्छु म चाहिँ। अब यहाँले विदेशीको कुरा निकालिहाल्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली भारतको आडमा यो बोलिराख्नु भएको छ भन्ने छ र भारतले ओली र प्रचण्डलाई खेलाइराखेको छ, दुवैजनालाई अबको प्रधानमन्त्री तिमी नै हो भनेर भनिराखेको छ। त्यस कारणले उहाँहरूको बोली बलियो हुँदै गयो पार्टी फुटका लागि, उहाँहरू कम्प्रोमाइज गर्ने लेभलमा आउनु भएन भन्ने पनि त छ नि। अब नेपालको राजनीतिमा भारतलाई जोड्ने चाहिँ हाम्रो एकदम दीर्घ रोग हो, त्यो रोगबाट हामी मुक्त हुनैपर्छ होइन। हाम्रो चाहिँ भूगोलको संवेदनशीलतालाई हामीले ध्यान दिनुपर्छ। हामीभित्रको राजनीतिको त्यो लघुताभास छ नि त्यसलाई चाहिँ हामीले तोड्नैपर्छ। आजको नेपालको राजनीति त्यति अपरिपक्व छैन कि कुनै देशको सहारामा यो वा त्यो भन्नुपर्ने। अब जहाँसम्म यो चीनको घुमफिर किन हो त यहाँ? त्यो त सुन्नु न, जहाँसम्म मित्र राष्ट्रहरूको सम्मको सम्बन्धलाई सुमधुर बनाउनु भन्ने कुरा छ त्यो चाहिँ हाम्रो नेपालको हितको लागि भारत, चीन अथवा अन्य तेस्रो मुलुकहरू सबैको साथ र सहयोग हामीले लिनैपर्छ। त्यसो हुँदाखेरि भारतले खेलेको सकारात्मक भूमिकालाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ, चाइनाले खेलेको भूमिकालाई पनि लिनुपर्छ। अब चाइना र भारतलाई चाहिँ आफ्नो स्वार्थअनुसार गाली गरेर आफ्नो स्वार्थअनुसार उपयोग गर्ने भन्ने जुन उपयोगवादी सिद्धान्त कमरेड प्रचण्डहरूले लिइरहनु भएको छ त्यो चाहिँ बेठिक हो। त्यस मानेमा भारतले पनि अहिले नेपाललाई सहयोग गर्न चाहेको र नेपालसँगका विवादित विषयहरूलाई टुङ्ग्याउन चाहेको भन्ने देखिन्छ। किनभने भारतको चाहिँ नि विदेश सचिवदेखि लिएर भारतको पार्टीका चाहिँ नि मुख्य नेताहरू, विदेश हेर्ने विभाग हेर्ने मुख्य नेताहरू यहाँ आएको देखिन्छ। चाइनाले पनि नेपालसँग सम्बन्ध सुधार्न खोज्नु भएको छ होइन, उपमन्त्री समेत यहाँ आउनुभएको स्थिति देखिन्छ। अब राष्ट्रपति नै चाइनाको भ्रमणमा आउनुभयो। यो चाहिँ मलाई लाग्छ डिप्लोमेटिक हिसाबले चाहिँ केपी ओलीको सबभन्दा ठुलो सफलता हो। भारत चाइना जस्ता मुलुकले चाहिँ उच्चस्तरीय भ्रमण योभन्दा अघि भएको थिएन, धेरै ग्याप थियो समयको हिसाबले भन्ने कुरा पनि हो। त्यसो भएको हुनाले केपी ओलीले सम्झौता गरेर होइन, केपी ओलीले राष्ट्रियताको अडान र नेपालको हितको निमित्त चाइना, भारत र अन्य देशहरूलाई पनि जुन सम्झाउनु भएको छ त्यो चाहिँ उहाँको सफलता हो। यस मानेमा केपी ओलीको कदमलाई चाइनाले, भारतले, युरोपले, अमेरिकाले साथ दियो भनेर प्रचण्डहरूले जे कुरा व्याख्या गर्नुभएको छ त्यो साथ दिएको हो भने त झन् राम्रो भएछ। सबैको अन्तर्राष्ट्रिय हिसाबले पनि यो इस्यु चाहिँ नि सही रहेछ भन्ने कुरा स्थापित भयो।
अब उहाँहरू सडकबाट सम्मानित अदालतबाट संसद विघटन बदर भयो भने सडकबाट पुनर्स्थापित गर्छौँ 2059 सालमा पनि त्यो भएको हो भनेर विगतको नजिरलाई पनि भनिराख्नु भएको छ। आन्दोलनका थप कार्यक्रम घोषणा गर्नुभएको छ। कसरी सटाउट होला त? 59 को र अहिलेकोलाई तुलना गर्न मिल्दैन, किनभने 59 मा शाही शासनको विरुद्ध हामी आन्दोलनमा थियौँ। त्यतिखेर अदालतले संसद पुनर्स्थापना गर्नुहुन्न भन्ने कुरा कहीँ व्याख्या गरेको थिएन होइन। त्यसो हुँदाखेरि 59 भनेको चाहिँ शाही शासनका विरुद्ध राजालाई फाल्नको लागि जनमत सङ्ग्रह गर्ने कि संसद पुनर्स्थापना गर्ने भन्ने बहस थियो। हामी त्यतिखेरका एमालेहरू जनमत सङ्ग्रहमा थियौँ। माधव नेपाल, झलनाथ खनाल, केपी ओली सबै त्यो पक्षमा हुनुहुन्थ्यो। त्यतिखेर गिरिजाबाबु मात्रै हो संसद पुनर्स्थापना पक्षमा भएको। गिरिजाबाबुको कुन तर्कमा हामी सहमत भएको भने गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने हामीले जनमत सङ्ग्रह भन्यो भने राजाका नाउँमा टोल टोल वडा वडासम्म मान्छे हुन्छन् र 5 जना 10 जनाले राजतन्त्र ठिक भन्छन्। त्यसले चाहिँ जबरजस्ती राजाको पक्षमा एउटा चाहिँ माहौल बन्छ। यो गर्न हुँदैन। संसद पुनर्स्थापना गरेर निर्णय गर्ने कुरा चाहिँ सबभन्दा वैधानिक हुन्छ र राजाको बारेमा तलसम्म चाहिँ सङ्गठन बन्ने स्थिति बन्न दिन हुँदैन भन्ने कुरा, त्यो कुरा हामी कन्फ्युज भयौँ। त्यो परिवेश त्यो थियो। आजको परिवेश चाहिँ 52 सालकोसँग तुलना गर्न मिल्छ, अथवा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको 51 सालसँग तुलना गर्न मिल्छ। 51 सालमा गिरिजाप्रसाद कोइरालाले संसद विघटन गर्नुभयो, अदालतले रोकेन, मनमोहनको सरकार बन्यो र लोकप्रिय सरकार बन्यो। 52 सालमा मनमोहन अधिकारीले सिफारिस गर्नुभयो, माधव नेपाल समेत हुनुहुन्थ्यो उप प्रधानमन्त्री त्यतिखेर, र त्यो चाहिँ अदालतले रोक्यो। जसको कारणले अनेक विकृति, विसङ्गति, पजेरो काण्ड, सुरासुन्दरी काण्ड, सिङ्गापुर झ्यालफोर्नी काण्ड, अनेक काण्ड आए होइन। भनेपछि अहिलेको घटना चाहिँ नि त्यो 52 सालसँग तुलना गर्न मिल्छ। अहिले संसद पुनर्स्थापना गरेर जाने भनेको चाहिँ फेरि पनि अनेक खालका विकृति विसङ्गति हुने, अनेक खालका गठबन्धन गर्ने, मुलुक चाहिँ नि राजनीतिक विकृति विसङ्गतिको अनन्त श्रृङ्खलामा फस्ने कुरा हो। त्यसो हुनाले अदालतले चाहिँ त्यो फैसला गर्दैन र त्यो फैसला म मान्दिनँ भन्ने कुरा चाहिँ सत्ता लोलुपताको पराकाष्ठा हो र अधिनायकवादको पराकाष्ठा हो। त्यो सम्भावना त 50-50% होला होइन। सदर हुन नि सक्छ, बदर हुन पनि सक्छ। बाइचान्स बदर भयो भने, सदर भएन भने यहाँहरूको जुन सपना छ, जुन मन्त्रीमण्डल विस्तार भएको छ, जो प्रधानमन्त्रीले गर्नुहुन्छ भनेर भनिराख्नु भएको छ, त्यो त केही रहँदैन नि। होइन, त्यो त सदर या बदर जे हुन्छ हामीले त त्यसलाई स्वीकार्नुपर्छ। अब बदर हुन्छ भने त मलाई लाग्दैन। अब बाइ द वे बदर भइहाल्यो भने पनि हामीले त्यो कुरालाई स्वीकार्नुपर्छ र प्रचण्डहरूको सत्ता लिप्सा जो छ त्यसलाई सफल हुन दिनुपर्छ। हामी चाहिँ स्पष्ट ढङ्गले 2 वर्ष प्रतिपक्षमा बस्नुपर्छ र हाम्रा जे कुराहरू अधुरा छन् त्यसलाई हामीले जनताबीचमा लानुपर्छ। तर मलाई जहाँसम्म लाग्छ यो संसद पुनर्स्थापना हुने कुरा म चाहिँ सम्भावना देख्दिनँ। समयका लागि धेरै धेरै धन्यवाद। हस् मन्जुजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली समूहका नेता तथा पूर्व मन्त्री महेश बस्नेतसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।